हाम्रा पार्टीका विखण्डन भित्र बस्ने बाहिर बस्ने साथीहरू
यसो चोक पसलमा बसेर चुनावको फलानाले हाल्यो, फलानु पार्टीको उम्मेदवारले नि हाल्यो, हामीले हाल्यौँ भनेर गफहरू थाल्छ। म थक्क परिरहेको छु, जो मान्छे भित्र बसिरहेछ, जो मान्छे अलग भएर गइरहेछ, पार्टीको चाहिँ इमान्दारी त छोडिरहेछ, सूर्य चिन्हको चाहिँ इज्जत छोडिरहेछ, र एमालेको बहुदलीय जनतालाई त्यागेर गइरहेछ, त्यसले एमालेको मूल्याङ्कन गर्न थाल्यो। हामीले अनुरोध आग्रह गरिरहेछौँ पटक पटक कार्यक्रमहरूमा, यो घरमा आउँदा चाहिँ तपाईँहरूलाई रोकटोक छैन, तर हामीले बेलगाडा लिएर तपाईँको तामझामसम्म घरमा भित्राउनको लागि चाहिँ बाधा बनाएर आउनेवाला छैन। यसको लागि चाहिँ पार्टीको तर्फबाट पनि सधैँ आग्रह र अनुरोध छ, र युवा साथीहरूले र विभिन्न खालका चाहिँ पार्टीका तर्फका लागि साथीहरूले त्यसलाई पोजिटिभ ढङ्गले अगाडि लानको लागि पनि अनुरोध गर्दै आजको यो कार्यक्रमलाई हार्दिक स्वागत अभिवादन गर्दै, हामीले युवाहरूलाई रोजगारीसँग कसरी आबद्ध गराउने, हामीले युवाहरूलाई उद्यमशीलतामा कसरी आबद्ध गराउने, युवाहरूलाई श्रममा कसरी आबद्ध बनाउने भन्ने कुरा नै हो सबभन्दा मूल उद्देश्य। हामीले हाम्रो चाहना, युवा सङ्घ नेपालको चाहना, हाम्रो चाहना सँगसँगै हामीले चाहना गरिराख्दा हामीले गरेको उद्देश्य पुरा तत् मात्रै हुन्छ। तपाईँ हामी एकजुट हुन्छौँ, तपाईँ हामीले एकजुट भएर पार्टी कमिटीलाई साथ दिन्छौँ, पार्टी कमिटीबाट हरेक निर्वाचन पूर्वक कमरेडले भन्नुभयो, हरेक निर्वाचनमा उठेका हामी 57 सिट मध्ये 54 सिट जिताए शान्ता तरिकाले जित्यौँ। त्यो अवस्था भोलिको दिनमा पनि लिनको लागि अब नयाँ नवगठित नगर कमिटी, नवगठित वडा कमिटीहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। हिजोको दिनमा को मान्छे कता बस्छ त्यो हेरेर, अनुहार हेरेर मात्रै त्यो अनुहार हेरेको भरले नगर कमिटी क्षेत्र कमिटीको राख्ने चलन थियो। अहिले जब हामी काठमाडौँ जिल्ला कमिटीमा आयौँ, नयाँ कमिटीहरू आयो, यहाँ हाम्रो शिकार भएका आम अन्यायमा परेका जनताहरूको ठुलो
त्यो सबै अन्यायमा परेका पछाडि पारिएका विभेद पारिएका हरेक जनताहरूको आशा भरोसाको केन्द्रको रूपमा हाम्रा नेता कार्यकर्ताको पंक्तिलाई हामीले स्थापित गर्नुपर्छ। त्यसले गर्दा हामीले हाम्रो संगठनलाई भरलाग्दो संगठन पनि बनेका छौँ। त्यस पछाडि जब यो समाजमा यो देउताकै पारादेखि चलिआएको हरेक समाजमा एक किसिमको दानवीय प्रवृत्ति छ, एक किसिमको गलत प्रवृत्ति छ, त्यो प्रवृत्तिको विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपाल जाति दृढ सङ्कल्प प्रचार लड्छ। त्यो लडिरहँदा त्यो ठाउँमा रहेका जनतालाई दुःख दिने त्यहाँभित्रका दलाल माफिया त्यहाँभित्रका विभिन्न किसिमका सामन्तहरू जो छन्, फगहरू तस्करहरू जो छन्, तिनीहरू राष्ट्रिय युवा सङ्घ नेपालको नाम सुन्ने बित्तिकै थर कामले हुनुपर्छ। हाम्रो सङ्गठन त्यो किसिमले अघि बढ्नुपर्छ। यहाँका जति ठगहरू छन्, तस्करहरू छन्, उनीहरूले युवा सङ्घ नेपाल यहाँ छ भन्ने कुरा उनीहरूको कानमा पुग्न साथ उनीहरूको ठगी धन्दा भोलिपल्टैबाट बन्द हुने ढङ्गले हाम्रो गतिविधि यहाँ अघि बढ्नुपर्छ। त्यसको निम्ति हामी त्यस्ता प्रविधिहरूको विरुद्ध हाम्रो सङ्गठनलाई हाम्रा नेता कार्यकर्ताहरूलाई दरलाग्दो पङ्क्तिको रूपमा स्थापित गर्नुपर्छ। मूलत हाम्रो सङ्गठनका कार्यकर्ताहरू हाम्रो सङ्गठनको विशेषता भनेको रहरलाग्दो भरलाग्दो र दरलाग्दो सङ्गठनको रूपमा हाम्रो सङ्गठन र हाम्रा कार्यकर्ताहरूलाई हामीले स्थापित गरेर हरेक जनताको घर घरमा पुग्नुपर्छ। त्यो किसिमले अब बन्ने कमिटीले यहाँ कार्यक्रमहरू अगाडि बढाओस्, त्यो किसिमको अभियानहरू सञ्चालन गरोस्। अब हरेक जनताको घर घरमा राष्ट्रिय युवा सङ्घ पुग्ने यसो भनिरहँदा तपाईँहरू लाग्न सक्छ हरेक पार्ट हरेक जनताहरू कुनै न कुनै ठाउँमा आस्था राख्नेछ। जनताहरू विभाजित छन्, मानसिकता विभाजित छन्, हो यो स्वाभाविक छ। जो साथीहरू पहिले हामीसँग प्रतिबद्ध हुनुहुन्छ, हाम्रो पार्टीमा आस्थावान हुनुहुन्छ, उनीहरूलाई अझ सक्रिय बनाउने। जो न्युट्रल माइन्डमा हुनुहुन्छ, जो एउटा एक किसिमको बिचबिचमा एउटा मानसिकतामा हुन्छ, अलिकति स्वतन्त्र मानसिकतामा हुनुहुन्छ, त्यस्ता साथीहरूलाई हाम्रो सङ्गठनको उद्देश्यको बारेमा, हाम्रो सङ्गठनका आजसम्मका उपलब्धिको बारेमा, हामीले के गर्यौँ, अब के गर्छौँ, के गर्दैछौँ भन्ने विषयहरू हामीले प्रष्टताका साथ उनीहरूलाई बुझाउनुपर्छ। हाम्रो पार्टी नेतृत्वको सरकारले 3.5 वर्षको अवधिमा जुन म अहिले केही बेर पछाडि चर्चा गरेको छु, त्यो अवधिमा के कस्ता कामहरू जनताको निम्ति ल्यायो, के कस्ता कामहरू युवाहरूको हकहितका निम्ति ल्यायो, यो देश र मुलुकको समृद्धिको निम्ति के कस्ता कार्यक्रमहरू ल्यायो भन्ने कुराहरू हामीले बस्ती बस्तीमा गएर बुझाउनुपर्छ। अब भन्ने कमिटीले त्यो काम गर्नुपर्छ। र कुनै घरमा काङ्ग्रेसकै सदस्य छन्, माओवादीकै कार्यकर्ता मात्रै छन्, अथवा त्यो घरमा पनि हामी पुग्न सक्छौँ। हामीले विभिन्न रचनात्मक कार्यक्रमहरू गरिरहेका छौँ। उदाहरणको निम्ति अब भोलि नगर कमिटी अथवा वार्ड कमिटी के हुन्छ, हरेक वर्षायाममा जब वृक्षारोपणको सिजन हुन्छ